हेलो फ्रेन्ड्स, नमस्ते। म कुमार। आज म तपाईहरुलाई एप्पल इभेन्टमा भएका केही विशेष आकर्षणको केही प्रोडक्टहरु बारे तपाईहरु समक्ष चर्चा गर्नको लागि उपस्थित भएको छु। केही महिना अघिदेखि नै चल्दै आएको केही रिमर खबरहरु अनुसार नै सेप्टेम्बर 12 मा लन्च भएको आइफोन मोडल आइफोन 15, आइफोन 15 प्लस एल्युमिनियम डिजाइन र विशेष गरी सबैको आकर्षणमा परेको आइफोनको प्रो मोडल यस वर्ष लिक न्यूजमा भए जस्तै नै टाइटानियम डिजाइनमा चारवटा कलर भेरिएन्टमा चाहिँ एप्पलले लन्च गरेको छ। यसर्थ जसले ती लिकहरु चाहिँ मार्केटमा ल्यायो त्यो लिकहरु चाहिँ अहिलेको यो एप्पल इभेन्ट सम्पन्न भइसकेपछि त्यो लिक सत्यतामा परिणत भएको छ। यो इभेन्टमा एप्पलले एप्पल वाचको सिरिज 9 जसमा चाहिँ हामीले नयाँ चिप पाउने छौं, जस्तै कि एप्पल वाच सिरिज 6, सिरिज 7, सिरिज 8 मा जसरी नयाँ चिपहरु परिवर्तन गर्दै आएको छ, त्यसैगरी यस वर्ष पनि नयाँ चिपको साथमा एप्पल वाच सिरिज 9 लन्च भएको छ। त्यसैगरी एप्पल वाच अल्ट्राको सेकेन्ड जेनेरेसनलाई पनि एप्पलले लन्च गरेको छ र यसको प्राइस र यसमा हुने कलर भेरिएन्ट बारे म तपाईहरुसँग चाहिँ पछि चर्चा गर्नेछु। अहिलेलाई भने मेन प्रोडक्ट तर्फ लागौं। मेन प्रोडक्ट भनेको एप्पलको आइफोन हो। एप्पल वाच भन्दा पनि आइफोन चाहिँ सबैको आकर्षणमा रहेको हुन्छ, किनकि एप्पलको आइफोन युजरहरु चाहिँ वर्ल्ड वाइड नै धेरै नै रहेको हुनाले सबैले आइफोनलाई नै यस इभेन्टमा चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ। त्यसैले मैले पनि तपाईहरु समक्ष आइफोनकै बारेमा केही कुराहरु चाहिँ बताउन गइरहेको छु। यस वर्ष एप्पलले एल्युमिनियम डिजाइन र टाइटानियम डिजाइनमा चाहिँ एप्पलको आइफोन सिरिजहरु लन्च गरेको छ। आइफोन 15 र आइफोन 15 प्लस एल्युमिनियम डिजाइनमा 6.1 इन्च र 6.7 इन्चको र यिनै कुराहरुलाई प्रायोरिटी दिएर एप्पलले लन्च इभेन्टमा एप्पलको आइफोन 15, 15 प्लस, आइफोन 15 प्रो, आइफोन 15 प्रो म्याक्स र एप्पल वाच सिरिज 9, त्यसैगरी एप्पल वाच अल्ट्राको सेकेन्ड जेनेरेसन। आइफोन 15 मा पछिल्लो साल आइफोन 14 मा युज भएको A16 बायोनिक चिपका साथमा 5 कोर जीपीयू पाउनेछौं। एडभान्स डुअल क्यामेरा सिस्टममा 48 मेगापिक्सलको मेन क्यामेरा, 2 टाइम्स जुम टेलिफोटो र अल्ट्रा वाइड क्यामेरा रहेको आइफोन 15 मा 6.1 र 6.7 इन्चको सुपर रेटिना XDR डिस्प्लेमा आइफोन 15 मा 20 आवर्सको भिडियो प्लेब्याक ब्याट्री क्यापेसिटी पाउनेछौं भने आइफोन 15 प्लसको अप टु 26 आवर्स भिडियो प्लेब्याक ब्याट्री क्यापेसिटी पाउनेछौं। सुपर रेटिना XDR डिस्प्लेमा एल्युमिनियम फ्रेममा कलर इन्फ्युज ग्लास ब्याक रहेको छ। साथै 15 सिरिजमा रिङ साइलेन्ट स्विच नै कन्टिन्यू भएको छ र यसपटक भने रेगुलर आइफोन 15 सिरिजमा पनि डायनामिक आइल्यान्ड र USB-C पोर्टमा USB 2 सपोर्ट कनेक्टर पाउनेछौं। यसबाहेक फेस आइडी, सुपरफास्ट 5G सेलुलर, फ्रन्ट ग्लास सेरामिक सिल्ड, एयरस्पेस ग्रेड एल्युमिनियम फ्रेम, वाटर रेजिस्टेन्ट टु अ डेप्थ अफ 6 मिटर यानि कि 30 मिनेटसम्म 6 मिटर गहिरो पानीमा यसलाई राख्न सकिन्छ र यसमा म्याक्सेफ चार्ज सपोर्ट रहेको छ भने 15 र 15 प्लसमा स्टोरेज क्यापेसिटी स्टार्ट हुन्छ 128 GB बाट 512 GB सम्म। त्यसैगरी डिस्प्ले अन्तर्गत 6.1 इन्च र 6.7 इन्चको डायगोनल OLED डिस्प्ले पाउनेछौं। डिस्प्लेको ब्राइटनेसमा आइफोन 15 र 15 प्लसमा 2000 निट सम्मको ब्राइटनेस पाउनेछौं, जसले गर्दा जस्तोसुकै उज्यालोमा पनि स्क्रिनमा सहजै देख्न सक्नेछौं, यानि कि डे लाइटको स्क्रिनमा हामीले सहजै यसलाई चलाउन सक्नेछौं। तर यसको ब्राइटनेस आउटडोर र इन्डोरमा HDR कन्टेन्टमा डिपेन्ड हुन्छ कति यसले ब्राइटनेस चाहिँ पिक गर्ने भन्ने कुरा। र यसको वेटको कुरा गर्नुपर्दा आइफोन 15 को 171 ग्राम र आइफोन 15 प्लस को 201 ग्राम रहेको छ। फ्रेन्ड्स, यो थियो आइफोन 15 र 15 प्लस बारे जानकारी। अब म 15 प्रो र 15 प्रो म्याक्स को बारेमा केही जानकारी तपाईहरु समक्ष शेयर गर्नेछु। Thrilled to introduce our astonishing new titanium design. It delivers the most incredible photos and videos. And we are thrilled to introduce our astonishing new titanium design. This is the most premium material we've ever used in an iPhone enclosure. It feels fantastic with the new contoured edges, and we're also introducing the thinnest borders ever on an iPhone. This enabled us to reduce iPhone dimensions without affecting the display size. So together with the lighter weight and new edges, iPhone 15 Pro is a delight to hold in your hand. In addition to the strength of titanium, iPhone 15 Pro has the toughest glass-based materials in the industry, including the ceramic shield front, which is only available on iPhone. And there are two great display sizes to choose from: 6.1 inches for iPhone 15 Pro and 6.7 inches for iPhone 15 Pro Max. iPhone 15 Pro, our best and most pro iPhone ever, with a new, beautiful, strong, and lighter titanium design, as well as next-level performance from the A17 Pro, a convenient and customizable action button, and our most pro camera system for our best photos and videos ever, all while still providing great all-day battery life. The iPhone 15 Pro will start at the same price as last year, $999.
An iPhone 15 Pro Max featuring the new 5x telephoto camera will start at $1199 with 256 gigabytes of storage, which also matches last year's price with this level of storage. We also have incredible offers from Apple and our carrier partners, including up to $1,000 off in the US when you trade in an iPhone 11 Pro or newer. All new iPhone models will be available for pre-order this Friday, September 15th, and they'll be available in stores next week on September 22nd. iPhone 15 Pro 6.1 इन्च र iPhone 15 Pro Max 6.7 इन्च सुपर रेटिना XDR डिस्प्लेमा पाउनेछौँ, जसमा प्रोमोसन टेक्नोलोजी अलोजन डिस्प्ले सहित टाइटानियम फ्रेममा टेक्सचर म्याट ब्याक ग्लास र एक्सन बटनमा डाइनामिक आइल्यान्ड कन्टिन्यू देख्न पाउनेछौँ। दुवै मोडलमा A17 Pro चिप 6 कोर GPU 6 कोर CPU र 16 कोर न्युरल इन्जिनको साथमा पाउनेछौँ। यसयस अन्तर्गत फंक्सन दुवै मोडलमा सेम नै देख्न पाउनेछौँ। त्यसैगरी फेस आइडी सुपरफास्ट 5G सेलुलर फ्रन्ट ग्लास सेरामिक सिल एरोस्पेस ग्रेड टाइटानियम र वाटर रेजिस्टेन्ट पनि सेम नै रहेको छ। यसबाहेक वायरलेस कनेक्टिभिटी म्याक्सेप कम्प्याटिबल केसेस वालेट्स वायरलेस चार्ज पनि सेम नै रहेको छ। तर 15 प्रो मोडलको 6.1 इन्च र 6.7 इन्चमा अन्य धेरै डिफरेन्सहरू देख्न सक्नेछौँ। त्यो के हुन् त अब म तपाईहरुको जानकारीको लागि त्यो कुरा पनि बताउँदैछु। सर्वप्रथम दुवै मोडलमा क्यामेराको अप्टिकल जुम अप्सन 3 टाइम्स र 5 टाइम्स पाउनेछौँ। स्टोरेज क्यापेसिटीमा 15 प्रोमा 128 GB बाट स्टार्ट हुन्छ भने 15 प्रो म्याक्समा 256 GB बाट स्टार्ट हुन्छ। डिस्प्ले साइज त फरक नै भइहाल्यो। यसले गर्दा ब्याट्री साइज र फोनको वेटमा पनि अफ कोर्स डिफरेन्स हुने नै भइहाल्यो। यी केही डिफरेन्सका कारणले रेगुलरली भइआएको प्राइसमा $999 र $1099 बाट प्रो म्याक्स मोडलमा यसपटक एप्पलले $100 इन्क्रिज गरेर स्टार्टिङ प्राइस आइफोन 15 प्रो $999 र आइफोन 15 प्रो म्याक्सको $1199 गरेको छ। यो त भयो आइफोन 15 प्रो सिरिजका चारवटै मोडलमा के फिचरहरू र स्पेसिफिकेसनहरू छ भन्ने नर्मली जानकारी तपाईहरुको लागि। अब भने म एप्पल वाच सिरिज 9 र एप्पल वाच अल्ट्रा बारे बताउँदैछु। आखिर यी वाच किन लिन त हामीले? के फरक छ त सिरिज 7 र सिरिज 8 भन्दा सिरिज 9 मा? सर्वप्रथम सिरिज 9, सिरिज 7 र सिरिज 8 भन्दा कुनै पनि फरक नदेखिने डिजाइन हो, तर यसमा केही फिचर र न्यू चिपको कारणले 7, 8 भन्दा फरक हुन सक्छ। यदि सिरिज 7 र सिरिज 8 युज गर्दै हुनुहुन्छ भने खासै फरक पार्दैन, तर सिरिज 5 र सिरिज 6 अनि SE प्रयोग गर्दै हुनुहुन्छ भने एप्पल वाच 9 विशेष लाग्न सक्छ, किनकि सिरिज 5 र सिरिज 6 मा नभएको फिचर भने अलवेज अन डिस्प्ले र न्यू 9 चिप नै हो। यसबाहेक सिरिज 9 मा 2000 निट को ब्राइटनेस पाउनेछौँ। यसमा डबल ट्याप गेस्चर, सिरी विथ हेल्थ डाटा एक्सेस, प्रिसिजन फाइन्डिङ फर आइफोन, ब्लड अक्सिजन एप, ECG एप, हाई एन्ड लो हार्ट रेट नोटिफिकेसन, इरेगुलर रिदम नोटिफिकेसन, लो कार्डियो फिटनेस नोटिफिकेसन, टेम्परेचर सेन्सिङ, साइकल ट्र्याकिङ विथ रेट्रोस्पेक्टिभ ओभुलेसन एस्टिमेट्स। यसोस फिचर अन्तर्गत इमर्जेन्सी SOS, इन्टरनेशनल इमर्जेन्सी कलिङ, फल डिटेक्सन एन्ड क्रास डिटेक्सन रहेको छ। ब्याट्री क्यापेसिटी भने एप्पल वाच सिरिज 5, 6, 7, 8 को जस्तै 18 आवर मात्र पाउनेछौँ, तर यसमा फास्ट चार्ज सपोर्टिङ फिचर भएकोले चार्ज गर्न धेरै समय लाग्ने छैन। अब म एप्पल वाच अल्ट्राको सेकेन्ड जेनेरेसनको बारेमा केही कुराहरू शेयर गर्न चाहन्छु। एप्पल वाच अल्ट्रा पछिल्लो साल लन्च भएको रग स्टाइलिश वाच हो। यो टाइटानियम मेटलबाट बनेको हुनाले प्राइस केही एक्सपेन्सिभ रहेको छ र साइज पनि 49mm को भएकोले एक्स्ट्रा लार्ज लाग्न सक्छ। तर एप्पल वाच अल्ट्रामा ब्राइटनेस 3000 निट्सम्म पुग्नेछ भने S9 चिप नै यसमा प्रयोग भएको छ र अन्य फिचरमा सिरिज 9 मा भएकै फिचर यसमा पनि देख्न सक्नेछौँ भने यसयस अन्तर्गत एक्स्ट्रा भनेको साइरेन हो र ब्याट्री क्यापेसिटी बढी भएकोले 36 आवर्ससम्म चलाउन सक्छौँ। यदि हामीले लो पावर मोडमा यसलाई प्रयोग गर्यो भने अप टु 72 आवर्स ब्याट्री टिक्ने भन्ने एप्पलले क्लेम गरिदिएको छ र यसमा पनि फास्ट चार्जिङ सपोर्ट पाउनेछौँ। कलरको कुरा गर्नुपर्दा एप्पल वाच अल्ट्रा एउटै कलरमा उपलब्ध छ भने सिरिज 9 मा 5 वटा कलर उपलब्ध छ, जुन चाहिँ एल्युमिनियम फ्रेममा रहेको छ, जसमा मिडनाइट, स्टारलाइट, सिल्भर, पिङ्क र प्रोडक्ट रेड रहेको छ भने स्टेनलेस स्टिल बडीमा ग्राफाइट PVD, सिल्भर र गोल्ड PVD मा पाउनेछौँ। कन्ट्रोल्स अन्तर्गत एप्पल वाच अल्ट्रामा कस्टमाइजेबल एक्सन बटन पाउनेछौँ। यसबाहेक खासै डिफरेन्सेस छैन यी दुवै वाच मोडलका फिचरहरूमा। र अन्तमा एप्पलले यस वर्ष लाइटनिङ पोर्टलाई विस्थापित गरेर USB-C लाई स्थापित गर्दै एप्पलको एयरपोड्स प्रो सेकेन्ड जेनेरेसनमा USB Type-C पोर्ट चेन्ज गरेर सेल गर्दैछ। तर यो कुरा इभेन्टमा प्राथमिकतामा परेन, तर हामीले एप्पलको वेबसाइटमा गएर हेर्यौं भने थाहा पाउनेछौँ। र यस वर्षबाट हामीले आइफोनका सबै मोडलहरूमा 15 सिरिज र 15 प्रो सिरिज दुवैमा लाइटनिङ पोर्टको ठाउँमा
ठाउँमा USB-C देख्नेछौँ र यसमा 15 सिरिज र 15 प्रो सिरिजमा यसको कनेक्टिभिटी क्यापेसिटी भने फरक पाउनेछ। प्रो सिरिजमा USB 3 को सपोर्ट र iPhone 15 र 15 प्लसमा USB 2 को सपोर्ट पाउनेछौँ। साथीहरू, यो थियो यस वर्षको एप्पल इभेन्टमा भएका प्रोडक्ट लन्चिङका जानकारीहरू। यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र तपाईको आफ्नो विचारहरू कमेन्टमा राख्न नभुल्नु होला भन्दै यो भिडियोबाट म भने बिदा चाहन्छु। र भिडियोलाई जति धेरै साथीहरुसँग शेयर गर्न सक्नुहुन्छ गरिदिनु होला। यो चाहिँ मेरो तपाईहरुलाई रिक्वेस्ट छ। यसका साथै यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। Have a nice day. Bye bye.